बक्र तुंड महाकाय। मंगल चतुर्थी व्रत। दर्शकबिनहरू हार्दिक स्वागत छ तपाईलाई एस्ट्रोलोजिकल ल्याबमा। म प्रस्तोता राजकुमार आचार्य तपाईहरू सामु उपस्थित भएको छु। आज कुराकानी गर्नेछु मंगल चतुर्थी व्रतको बारेमा। मिति 2077 साल जेठको 27 गते मंगलबारको दिनमा मंगल चतुर्थी व्रत रहेको छ। खास गरेर मंगल चतुर्थी व्रत बस्नाले विविध कुराहरूको फाइदा हुन्छ भन्ने कुरा शास्त्रगत नियमहरू पनि छ। यसै गरेर मंगल चतुर्थीको महत्वको बारेमा म तपाईँलाई बताउनेछु। मंगल चतुर्थीको दिनमा भगवान गणेशको आराधना गरिन्छ, भगवान गणेशको पूजा आदि गरिन्छ। मंगल चतुर्थी व्रत किन बस्नुपर्छ? मंगल चतुर्थी व्रत बस्नाले के फाइदा हुन्छ त? दर्शकबिनहरू अन्तिमसम्म भिडियो हेर्नुहोला। खास गरेर मंगल चतुर्थी व्रत बस्नाले सन्तानहरूमा अवरोध छ भने पनि ज्योतिष शास्त्र अनुसार मंगल ग्रह यदि तपाईँको जन्मकुण्डलीमा अवरोध छ, तपाईँको मांगलिक दोष छ भने पनि यी दोषहरू मेटिन्छन्, सन्तानहरू राम्रो हुन्छ। प्रत्येक 21 तपाईँले व्रत बस्न सुरु गरेबाट 21 मंगल चतुर्थी पूरा गर्नुभयो भने तपाईँको सन्तान लाभ हुने, धन सम्पत्तिहरू जोडिने भन्ने कुरा छ। भगवान गणेशलाई सिद्धि विनायक पनि भनिन्छ। त्यसैले कुनै पनि कार्य हुनुभन्दा अगाडि भगवान गणेशको नाम लिने प्रचलन छ। अर्थात् कि कुनै पनि कार्यमा सिद्धता प्राप्त गर्न तपाईँले सुरु गरेको कार्य सफल होस् भन्ने कामना सहित भगवान गणेशको ध्यान गर्ने गरिन्छ। यसै गरेर तपाईँको कुनै पनि अधुरा अपुरा कार्यहरू छन् भने पनि मंगल चतुर्थीको व्रतले तपाईँलाई राम्रो गराउँछ। तपाईँको जन्म कुण्डलीमा ज्योतिष शास्त्र अनुसार मंगल ग्रह र यसै गरेर केतु ग्रह यदि कमजोर छन् भनेदेखि यी ग्रहहरूले शुभ फल दिन सुरु गर्छन्। केतु ग्रह भनेको पनि यो मंगलबारको दिनमा अथवा मंगल चतुर्थीको व्रत बसेर भगवान गणेशको आराधना गर्दा शुभ हुन्छ भन्ने रहेको छ। तपाईँको वैवाहिक जीवनमा खलबल मचिरहेको छ, वैवाहिक जीवन त्यति राम्रोसँग गइरहेको छैन, श्रीमान श्रीमती बीच झगडा परिरहन्छ भने पनि तपाईँले मंगल चतुर्थीको व्रत विधिपूर्वक अर्थात् कि भगवान श्री गणेशलाई सिन्दुर दुबो यसै गरेर 21 थरीका फल फूल यसै गरी तिलको लड्डु आदिले तपाईँले पूजा गर्नुभयो भने भगवान गणेश प्रसन्न हुनुहुन्छ। स्वस्तानी व्रत कथामा एउटा प्रसङ्ग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यहाँ भनिएको छ गोमा ब्राह्मणीको जन्मको बारेमा। शिव शर्मा र उनकी ब्राह्मणीले गोमा प्राप्त गरेको घर जग्गा जमिन सम्पत्ति सम्पूर्ण कुराहरू प्राप्त गरेको यसै गरेर मृत्यु पश्चात पनि कैलाशको वास प्राप्त गरेको कुरा त्यहाँ प्राप्त गर्न सकिन्छ। यो भगवान गणेशकै कृपाको द्वारा हो। भगवान गणेशले घमण्डमा रहेका कुबेरको पनि आफ्नो घमण्ड नाश गराएका थिए। यसरी भगवान गणेशको एकदमै ठूलो महिमा छ। उहाँले धनको वृद्धि गर्नका लागि पनि सघाउ पुर्याउनुहुन्छ। दर्शकबिनहरू यी थिए मंगल चतुर्थीको व्रतको बारेमा, यसको महिमाको बारेमा भनेको केही जानकारीहरू। यसै गरेर म तपाईँहरूलाई अन्य जानकारीहरू पनि लिएर उपस्थित हुनेछु। च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र विधिपूर्वक मंगल चतुर्थीको व्रत बस्नुहोला।